नमस्कार तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा नयाँ अभिवादन पनि। सोनापुर मिनरल्स एन्ड आयल लिमिटेड कम्पनीको आइपिओ भोलि बुधबार असोज 24 गते बाँडफाँड हुने भएको छ। यस कम्पनीको आइपिओको कसलाई पर्छ, आइपिओ परेपछि कति फाइदा हुन्छ, कतिजनाले बेच्ने, कतिमा पर्दाखेरि बेच्ने, कम्पनीको बोनस दिन सक्ने क्षमता कस्तो छ, यी सम्पूर्ण कुराको जानकारी तपाईँहरूले यस भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यस कम्पनीको पेड अफ क्यापिटल भनेको 1.84 अरब रुपियाँ रहेको छ। यसलाई ठिकै भन्न सकिन्छ, अलिकति ठुलो क्यापिटल भएको कम्पनी हो भने यस कम्पनीको आइपिओ बिक्रीपछि क्यापिटल भनेको 3 अर्बभन्दा अलिकति बढी हुनेछ। यसको सम्पत्ति भनेको 10.64 अर्ब रुपियाँको सम्पत्ति रहेको छ। यसको टोटल एसेट भनेको यस कम्पनीमा रिजर्भ पनि लगभग 91.91 करोड रुपियाँ रहेको देखिन्छ। यो पनि लगभग राम्रै हो। यस कम्पनीको वित्तीय अवस्था अब हेरौँ। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको इपिएस भनेको 10.35 रुपियाँ रहेको थियो भने बुक भ्यालु 119 रुपियाँ रहेको देखिन्छ। त्यसै गरी आर्थिक वर्ष 2077-78 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 125.54 रुपियाँ रहेको छ भने इपिएस 16.14 रुपियाँ रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 142 रुपियाँ रहेको छ भने इपिएस 6.47 रुपियाँ रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी आर्थिक वर्ष 2079-80 सालमा यस कम्पनीको बुक भ्यालु 149.81 रुपियाँ रहेको छ भने इपिएस 7.08 रुपियाँ रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीको वास्तविक मूल्य भनेको 149.81 रुपियाँ हो, जसलाई हामीले प्रिमियममा आइपिओ किनेका छौँ। भनेपछि हामी अलरेडी अलिकति महँगोमा आइपिओ किनेका छौँ। यस कम्पनीले एक किता बराबर 7.08 रुपियाँ कमाउने गर्छ। इपिएस भनेको त्यही नै हो भने बुक भ्यालु भनेको वास्तविक किताबी मूल्य कम्पनीको हो, जसलाई लगानीकर्ताले कति खरिद गर्छन् भन्ने सम्बन्ध भएन, तर कम्पनीको वास्तविक मूल्य भनेको चाहिँ बुक भ्यालु हो। यो तपाईँले अरू बेला अरू सेकेन्डरी मार्केटमा स्टकहरू उठाउँदा पनि तपाईँले यो ध्यान दिनुपर्छ। र प्रतिशेयर आम्दानी र बुक भ्यालु तपाईँले जान्नै पर्ने कुरा पनि हो र जान्नै पर्ने इन्डिकेटर पनि हो। यस कम्पनीले 2082-83 बुक भ्यालु 229.52 रुपियाँ पुर्याउने प्रक्षेपित गरेको छ भने इपिएस 23.55 रुपियाँ पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। र कम्पनीले 3 वर्षसम्म बोनस नदिने घोषणा गरेको छ आफ्नो विवरण पत्रमा। कम्पनीले पुँजी नबढाउने भनेर घोषणा गरेको हामीले देख्न सक्छौँ। भनेपछि तपाईँलाई यस कम्पनीले 3 वर्षसम्म केही पनि दिँदैन र कम्पनीको राम्रै ऋण रहेको छ। राम्रो ऋण रहेको कारणले गर्दा पनि तपाईँले यस कम्पनीबाट प्रतिफल आश गर्दा पर्दैन, किन भन्दा कम्पनीको अवस्था भने अलिकति नाजुक नै रहेको हामीले देख्न सक्छौँ। यसै पनि अहिले सिमेन्ट कम्पनीहरूको अवस्था मन्दीले नाजुक बनाइरहेको अवस्थामा यसको पनि त्यस्तै अवस्था रहेको हामीले पाउन सक्छौँ। र अहिले के छ भन्दाखेरि सिमेन्ट कम्पनीहरूको हामीले सेकेन्डरी मार्केटमा हेर्ने हो भने घोराई सिमेन्ट र शिवम सिमेन्ट आइरहेको अवस्था छ। सेकेन्डरी मार्केटमा पनि यी 500 हारिमा रहेका छन् यी कम्पनीहरू। भने घोराई सिमेन्ट त अलिकति तलै रहेको छ र शिवम पनि झर्दो अवस्थामा रहेको हामीले देख्न सक्छौँ। त्यो भइसकेको कारणले गर्दा यी दुई कम्पनीभन्दा पनि यो अलिकति कमजोरै कम्पनी भएको कारणले गर्दा पनि तपाईँले धेरै लोभ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। कारोबार भएको पहिलो दिनमा यदि माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने तपाईँले बिक्री गर्नुभयो भने जित्नुहुनेछ। यस कम्पनीको पहिलो कारोबार भनेको 149.81 रुपियाँदेखि 449.43 रुपियाँभित्रमा पहिलो कारोबार हुनेछ। माथिल्लो रेन्जमा भयो भने 449 हुनेछ भने तल्लो रेन्जमा भयो भने 149 हुनेछ। र माथिल्लो दिनमै पहिलो कारोबार अथवा पहिलो दिनमै 449 यस कम्पनीको पहिलो कारोबार भयो भने तपाईँले यस कम्पनीको आइपिओ बेच्न भने नबिर्सनु होला। र सोनापुर मिनरल्स एन्ड आयल लिमिटेड कम्पनीको आइपिओ भोलि बुधबार असोज 24 गते बाँडफाँड हुनुभएको छ भने यस कम्पनीको आइपिओ पर्ने भनेको 973,254 जनाले 10-10 किताको दरले हात पार्नेछन्। र कम्पनीको आइपिओ भर्ने भनेको 11 लाखभन्दा अलिकति बढीजनाले भरेका छन् र केहीको रिजेक्ट हुनसक्छ र एकदमै धेरैजनालाई आइपिओ पर्नेछ र थोरैजनाको मात्र हात खाली हुनेछ। किन भन्दाखेरि धेरैजनाले यस कम्पनीको आइपिओ भर्दैनन् पनि र यस कम्पनीको अलिकति महँगो प्रिमियममा ल्याएको कारणले गर्दा पनि धेरैले रिजेक्ट हुने सम्भावना पनि देख्न सक्छौँ। किन भन्दा कोहीकोमा खाता नभएको कारणले गर्दा पनि खातामा पैसा नभएको कारणले गर्दा रिजेक्ट हुने गर्छ। र केही कम्पनीहरूको आइपिओ 1 लाखजना आवेदकहरूको पनि रिजेक्ट भएको हामीले पाउन सक्छौँ। त्यो हिसाबले हेर्दाखेरि यस कम्पनीको आइपिओ धेरैजनालाई पर्नेछ, अर्थात् तपाईँहरू लगभग सबैजनालाई यस कम्पनीको आइपिओ पर्नेछ। यस कम्पनीको अब तपाईँले बेच्ने भनेको त्यही 400 भन्दा माथि पुगेपछि फाल्नु होला। यसलाई धेरै लोभ गर्नुपर्छ जस्तो मलाई लाग्दैन, तैपनि तपाईँले अध्ययन गर्नु चाहिँ होला। किन भन्दाखेरि मैले चाहिँ जे देख्यो त्यही नै भन्ने हो मेरो विचारमा। यो एकदमै के गर्ने के नगर्ने भन्ने कुरा त तपाईँको निर्णय नै भयो। कम्पनीको आइपिओ
बिक्री प्रबन्धक भनेको एनआईएमपी एस क्यापिटल रहेको छ। यस कम्पनीको तपाईले पक्कै पनि भर्नु भयो होला, तपाईलाई परस्पर तर्फबाट शुभकामना छ भने परेको केही समयमै तपाईले फाल्नु भयो भने तपाई मालामाल हुनेछ। त्यसैगरी मान्डु हाइड्रो पावर कम्पनीको आइपिओ नेप्सीमा लिस्टेड भएको छ भने यस कम्पनीको आइपिओ भोलिबाट कारोबार हुनेछ। ओपनिङ रेन्ज भनेको 124 रुपियाँ 42 पैसादेखि 373 रुपियाँ 26 पैसामा हुनेछ। माथिल्लो रेन्जमा यस कम्पनीको आइपिओ ओपनिङ हुन सक्नेछ। यस कम्पनीको वित्तीय अवस्था राम्रो भएको कारणले गर्दा तपाईँले प्रति किताब 500 आरआरी पुगेपछि मात्रै फाल्दा हुन्छ, नत्र राख्दा पनि उपयुक्त हुनेछ। त्यसै गरी अर्को कम्पनी रहेको छ हातो इन्भेस्टमेन्ट कम्पनी। यस कम्पनीको आइपिओ पनि नेप्सीमा लिस्टिङ भएको छ। ओपनिङ रेन्ज भनेको 95 रुपियाँदेखि 285 रुपियाँ 27 भित्रमा हुनेछ। यस कम्पनीको पनि राम्रो मूल्य तपाईँले पाउनुहुनेछ। तपाईँलाई पक्कै पनि 20 किता पऱ्यो होला, यसमा पनि तपाईँ मालामाल हुने सम्भावना रहेको छ। यसलाई पनि तपाईँले मिलाएर फाल्नु होला अलिकति हाई मूल्यमा पुगेपछि। र तपाईँको केही प्रश्नहरू जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न सक्नुहुनेछ भने, अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।